कालेबुङका जति पनि वनबस्तीमा बसोबासो गर्ने मानिसहरूका जमिन अब रेभिन्यू भिलेजमा अन्तर्भुक्त भएकामा भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला अध्यक्ष प्रोफेसर कल्याण देवानले ती वनबस्तीका मानिसहरूलाई हार्दिक बधाई टक्र्याएका छन्। उनले भनेका छन्, लामो सङ्घर्षपछि वनबस्तीवासीहरूले आज न्याय पाएको छ। यसका साथै अब दार्जिलिङ अनि खर्साङका वनबस्तीवासीहरूले पनि यो न्याय पाउनुपर्ने उनले बताएका छन् भने चियाबारी अनि सिन्कोनाबारीका मानिसहरूलाई पनि पर्जापट्टा दिलाउने दिशामा भाजपाले अनवरत रूपले काम गरिरहेको कारण उनीहरूले पनि अब चाँडै न्याय पाउने बताएका छन्। सबैलाई म भाजपा दार्जिलिङ जिल्ला अध्यक्षको नातामा सबैलाई म जय गोर्खा अनि अभिनन्दन टक्राउँछु। र विशेष गरेर हामी भाजपा समस्त वनबस्तीका जति पनि दाजुभाइहरू हुनुहुन्छ, बासिन्दाहरू हुनुहुन्छ, उहाँहरू सबैलाई बधाई टक्राउँछौँ। उहाँहरूले अन्तमा गएर न्याय पाउनु भएको छ र यस कुराको लागि, यस न्यायको लागि धेरै अघि नै 2006 मा नै केन्द्र सरकारले FRA एक्ट पास गरेर सबै राज्य सरकारहरूलाई यो कानुन लागू गराउने निर्देश दिएको हो। र पश्चिम बङ्गालमा अरू अलिपुरद्वार, जलपाइगुडीतिर 2014 मै यो कानुन लागू गरियो। तर कालिम्पोङ र दार्जिलिङ जिल्लामा यो कानुन लागू गरिएको थिएन र वनबस्तीका फरेस्ट भिलेजर्स हरूको संस्थाद्वारा पनि यो धेरै पहल माग उठाइयो र उहाँहरूको जुन माग थियो त्यसलाई लिएर हाम्रा माननीय सांसद राजु विष्टज्यूले 2020 को 3 मई को दिन प्रधानमन्त्रीलाई 61 पेजको एउटा मेमोरेन्डम टक्राउनु भएको थियो। अनि त्यस पछाडि अगस्टमा ट्राइबल मिनिस्टर हाम्रा माननीय अर्जुन मुण्डासित उहाँले भेट गरेर यो कुरा अवगत गराउनु भएको थियो कि दार्जिलिङ र कालिम्पोङका वनवासीहरूलाई साथसाथै DI फन्डको समस्या लिएर उहाँले जानकारी दिनुभएको थियो। र त्यस बखत श्री अर्जुन मुण्डाज्यूले चाँडोभन्दा चाँडो सबै युनियन टेरिटोरी अनि राज्यहरूमा वनबस्तीका बासिन्दाहरूको समस्याको समाधान गर्ने र जति पनि फरेस्ट भिलेजेसहरू छन् ती फरेस्ट भिलेजेसहरूलाई रेभिन्यू ल्यान्डमा परिवर्तित गर्नुपर्छ भन्ने जुन एउटा कार्यक्रम थियो, यसको एकदमै कडाभन्दा कडा दिशा निर्देश दिने अनि सुनिश्चित गर्ने भन्ने एउटा आश्वासन दिनुभएको थियो। र त्यस अनुरूप पश्चिम बङ्गाल सरकारले 18 सेप्टेम्बर 2020 मा एउटा गेजेट नोटिफिकेसन गरेको आज भर्खर मात्र हामीले थाहा पायौं र यो अहिलेसम्म विथहोल्ड गरेर राखिएको रहेछ। यसको यो वास्तवमा के कारण यसलाई लुकाइयो यो अहिलेसम्म जानकारीमा आएको छैन। तर जे होस्, आज यो विषयमा विशेष हाम्रो भनाइ के छ भने कालिम्पोङको जनताको लागि जुन एउटा अहम मुद्दा थियो कालिम्पोङको वनवासीहरूको लागि, आज कालिम्पोङको वनवासीहरूको लागि जुन यो मुद्दा आज सफल बनाउनुमा हाम्रा माननीय सांसद राजु विष्टज्यूको जुन देन छ, उहाँलाई हामी धन्यवाद प्रकट गर्दछौँ, उहाँप्रति हामी आभार व्यक्त गर्छौँ। साथसाथै दार्जिलिङ जिल्लाको पनि वनवासीहरूको समस्या छ, चिया बगानको श्रमिकहरूको समस्या छ, उहाँहरूको पनि पर्चापट्टा, सिन्कोना बगानको पनि पर्चापट्टाको समस्या छ। दार्जिलिङ जिल्लाको अरू वनबस्ती क्षेत्रमा पनि यो समस्या समाधान भएको छैन र यस विषयमा पनि पश्चिम बङ्गाल सरकारले
चाँडोभन्दा चाँडो पहल गर्नुपर्छ भन्ने हामी माग राख्छौँ र सम्पूर्ण कालेबुङका विशेष वनबस्तीका हाम्रा बासिन्दाहरूप्रति हामी उहाँहरूको जुन एउटा धेरै वर्षदेखि रहिआएको यो मुद्दा आज छलफल भएर अन्तमा उहाँहरूले न्याय पाउनु भएकोमा उहाँहरूलाई हामी धेरै शुभकामना टक्राउँछौँ र यस विषयमा जुन पहल हाम्रा माननीय सांसद राजु विष्टज्यूले गर्नुभएको छ र उहाँलाई पनि यस विषयमा हामी आभार व्यक्त गर्छौँ र हामी आशा गर्छौँ दार्जिलिङका वनवासीहरूले, दार्जिलिङ कालिम्पोङका चिया बगानका श्रमिकहरूले, सिन्कोना बगानका श्रमिकहरूले, डिआई फन्डका बासिन्दाहरूले पनि चाँडैभन्दा चाँडो न्याय पाउनुहुन्छ भन्ने हामी आशा गर्छौँ अनि हामी बिजेपी यसको लागि हामीले गर्नुपर्ने ठाउँमा हामी यसको लागि आवाज उठाइरहनेछौँ, सङ्घर्ष हामी गरि नै रहनेछौँ। प्रोफेसर देवानले भाजपाले आफ्नो सङ्कल्प पत्रमा उल्लेख गरेको पर्मानेन्ट पोलिटिकल सोल्युसन अनि 11 जात गोष्ठीको माग लगायत अन्य मागहरूलाई पनि पुरा गर्ने दिशामा काम गर्ने बताउँदै भलै राज्यमा भाजपा सत्तामा आएन तर पहाड अनि उत्तर बङ्गालबाट निर्वाचित विधायकहरूले यस दिशामा अथक परिश्रम गरी मुद्दालाई पार लाउने दिशामा अवश्य काम गर्ने जनतालाई प्रतिश्रुति दिएका छन्। बेशक बङ्गालमा भाजपाको सरकार आउन सकेन। भाजपाको सरकार आउनु हो भने भाजपाले जति पनि सङ्कल्प पत्रमा लिएको कुराहरू छ त्यो एकपछि अर्को हुँदै भाजपाको राज्य सरकारले पुरा गर्दै आउने थियो। तर अहिले टिएमसीको सरकार बनिएकोले भाजपा एउटा प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने छ अनि प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्दा जनताको न्याय, हक र अधिकारको निम्ति भाजपाले पश्चिम बङ्गालमा दरिलोसँगले सङ्घर्ष गर्नेछ। विधानसभामा जनताको आवाज, जनताको अधिकार र मागको निम्ति भाजपाको विधायकहरूले जोड तोडले आफ्नो जिम्मेवारी निभाउनेछ अनि विशेष गरेर पहाडको विषयमा बोल्नुपर्दा हामी पहाडका भाजपा गठबन्धनभित्र जति पनि अरू क्षेत्रीय राजनैतिक पार्टीहरू थिए र छन् उहाँहरूको पनि ठुलो योगदान हो र यो भाजपाको जित मात्रै होइन, यो एलायन्स पार्टीहरूको पनि जित हो, साथसाथै यो गोर्खाहरूको नै जित हो। यहाँ कसैलाई पक्षपात गर्ने, कसैलाई भेदभाव गर्ने कुरा आउँदैन। आज जुन यो पहाडमा मेजोरिटी बहुमतमा आज भाजपा गठबन्धन परिवार छ भन्ने कुरा प्रमाणित भइसकेको छ र यस्तो परिस्थितिमा अब हामी भाजपाको तर्फबाट है हाम्रा जति पनि चुनिएका विधायकहरू छन् सबैलाई लिएर जनताको पक्षमा बोल्ने, जनताको हितमा काम गर्ने यो एउटा पार्टीको पनि दायित्व बन्छ अनि पार्टीले सही प्रकारले यो आफ्नो विधायकहरूलाई निर्देश दिन्छ र विशेष गरेर भाजपाले जतिवटा कुरा आफ्नो सङ्कल्पमा यसपालि लेखेको थियो है त्यसमध्ये सबैभन्दा ठुलो कुरा हो जनजातिको एउटा मुद्दा छ अनि पर्मानेन्ट पोलिटिकल सल्युसनको मुद्दा छ अनि यो मुद्दा भाजपाको केन्द्रीय समितिले, राष्ट्रिय समितिले आत्मसात गरेको मुद्दा हो र यस मुद्दाप्रति दार्जिलिङ बिजेपी साथसाथै सिलगढी तराई डुवर्समा बस्ने जति पनि बिजेपी कार्यकर्ताहरू छन्, विधायकहरू छन्, सांसदहरू छन्, सबै मिलेर यस दिशामा पहल गर्नेछ
र जनजातिको जुन मुद्दा छ र पर्मानेन्ट पोलिटिकल सल्युसनको जुन मुद्दा छ त्यसमा केन्द्रीय अथवा राष्ट्रिय समितिसित राष्ट्रिय अध्यक्ष, उपाध्यक्ष, संगठन मन्त्री, साथसाथै राष्ट्रको गृहमन्त्री, प्रधानमन्त्री लगायत सबैसँग जोसित यो मुद्दाले सरोकार राख्छ सबैसित सम्पर्क गरेर सबैसित सरला मसौरा गरेर यो मुद्दालाई चाँडोभन्दा चाँडो अघि बढाउने पहल हाम्रो पार्टीबाट हामीले गर्नेछौँ। अनि यसमा विशेष गरेर हाम्रा माननीय संसद राजु विष्ट अघिबाट नै उहाँ यस विषयमाथि उहाँले धेरै योगदान दिइसक्नु भएको छ। अनि उहाँको जुन एउटा प्रतिबद्धता छ त्यो प्रतिबद्धताको आधारमा अनि केन्द्रीय मन्त्रीहरूले हाम्रा प्रधानमन्त्रीले अनि गृहमन्त्रीले जुन प्रकारले हामीले आश्वासन दिनुभएको छ त्यसको आधारमा हामी विश्वस्त छौँ कि चाँडोभन्दा चाँडो यी दुईटै मुद्दाले पार पाउनेछ अनि गोर्खाहरूले न्याय पाउनेछ, यस कुरामा हामी विश्वस्त छौँ। रह्यो कुरा अरू विकासको कुरामा हामीलाई थाहा छ कि हिजोअस्ति पनि हाम्रो एकजना कालेबुङका निर्वाचित विधायकज्यूबाट अलिकति विवादपूर्ण बयान आयो अनि टिएमसीको पनि यस्तै मानसिकता छ र हामी के भन्छौँ भने एउटा मुख्यमन्त्री एउटा मर्यादित पदमा आसीन भइसकेपछि कसैलाई द्वेषपूर्ण भावले भेदभावको दृष्टिकोणबाट शासन चलाउने त्यो संविधानको मर्यादाको उल्लङ्घन गर्नुहुन्छ। त्यसले गर्दा यदि यो मानसिकता रहिरह्यो भने अनि वास्तविक शासन प्रणाली र विकासको मुद्दाहरूमा यदि पक्षपात अनि यस्तो प्रकारको भेदभाव देशपूर्ण है व्यवहार हुन गएको खण्डमा हामी भाजपा पार्टी हामी यसको कडाभन्दा कडा विरोध गर्छौँ, यसको कडाभन्दा कडा हामी भत्सर्ना गर्छौँ, यसको ठाडो खण्डन गर्छौँ हामी। अनि जनतालाई जोसुकै होस्, आज टिएमसी पार्टीलाई पनि, आज गोजोमोमो पार्टीकोलाई पनि या भाजपाकोलाई पनि कसैलाई पनि कुनै प्रकारको भेदभाव हुनु हुँदैन भन्ने हाम्रो अडान छ। भेदभाव भएको खण्डमा पहाडको भाजपा चुपचाप बस्ने छैन। अनि यस्तै प्रकारले हामी चाहन्छौँ, हामी आशा गर्छौँ कि पश्चिम बङ्गालको सरकारले संवैधानिक पदमा आसीन भइसकेपछि त्यो पदको मर्यादालाई अनुपालन गर्दै सही ढङ्गमा राज्यको विकासमा अघि सबैलाई समेटेर विकासको कामलाई अघि बढाउने छ भन्ने हामी आशा गर्छौँ। त्यसरी नै कालेबुङमा, दार्जिलिङमा यही प्रकारले नै विकासको कार्यक्रमहरूलाई अगाडि बढाएर लैजाने हामी सबैलाई अनुरोध गर्छौँ। विशेष गरेर दार्जिलिङ र खरसाङमा त हामी बिजेपी गठबन्धनको विधायकहरू चुनिएको हुनाले त्यहाँ कसैलाई भेदभावको दृष्टिकोणले रतिभर पनि कसैले त्यहाँनिर व्यवहार गर्ने छैन भन्ने कुरा म सर्वसाधारणलाई सुनिश्चित गर्न चाहन्छु। र साथसाथै अब दार्जिलिङ, खरसाङ र कालेबुङमा बिजेपी गठबन्धन परिवारको बहुमत रहिआएकोले गर्दा बिजेपी गठबन्धन परिवार सबै सामूहिक रूपले जनताको गणतान्त्रिक अधिकारको सम्मान हुनुपर्छ भन्ने हामी पहल गर्छौँ। किनभने एकजना व्यक्तिले उम्मेदवार भएर चुनावमा जित्नु, त्यो चुनावको रेसमा दौडमा अघि बढ्नु उसको अधिकार हो भने जनताले आफ्नो प्रतिनिधि
कसलाई चुन्नु त्यो पनि उसलाई संविधानले अधिकार दिएको हुन्छ। अनि चुनावमा जितेर जाने जुन उम्मेदवार हुन्छ, जो पनि विधायक हुन्छ, जनप्रतिनिधि हुन्छ, ऊ सबैको ऊ प्रतिनिधि भएकोले सबैको पक्षमा काम गर्ने यो चाहिँ संवैधानिक मर्यादा भित्रको यो जिम्मेवारी हो। र यसमा पक्षपात, यसमा द्वेष राख्नु, भेदभाव राख्नु यो मानसिकता त्यो पदको मर्यादाले शोभा दिँदैन। र यसकारण सबै जनप्रतिनिधिहरू आज जो पनि विधायक भएर चुनिनु भएको छ, छानिनु भएको छ, उहाँहरूले जनहितको कार्यक्रममा, विकासको कार्यक्रम होस् या जनसेवाको जुन कुनै पनि कार्य होस्, त्यसमा सम्पूर्ण जनतालाई एक समान दृष्टिकोण राखेर काम गरेको हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अनि यही आग्रह म सबै पहाडका जनप्रतिनिधिहरूलाई आग्रह गर्न चाहन्छु। राज्यमा टिएमसीको सरकार पुनः आएपछि बीजेपी कार्यकर्ता समर्थकहरूमाथि फेरि हत्या हिंसा बढेर गएकोमा चिन्ता व्यक्त गर्दै भाजपा जिल्ला अध्यक्ष प्रोफेसर कल्याण देवानले उक्त कृत्यको घोर विरोध, खण्डन अनि प्रतिवाद जनाएका छन्। उनले यस्तो हिंसा तुरन्त बन्द हुनुपर्ने माग गरेका छन्। र आज बङ्गालमा चुनावको परिणामपछि जुन प्रकारले बीजेपी कार्यकर्ताहरूमाथि टिएमसीका गुण्डाहरूले जुन प्रकारले उत्पीडन गरिरहेको छ, जस्तो हत्या गरिरहेको छ, जस्तो प्रकारले टर्चर र एट्रोसिटिजहरू उनीहरूमाथि थोपिरहेका छन्, जसबाट हामी हेर्दैछौँ कसैको खुट्टा काटेको, कसैलाई दाउराले हिर्काएर मारेको, रडले हिर्काएर मारेको, घर जलाइरहेको, यसको हामी ठाडो विरोध गर्छौँ। यसको हामी घोर भत्सर्ना गर्छौँ। यो एउटा नागरिकको गणतान्त्रिक अधिकारको यो हत्या हो। यो गणतान्त्रिक अधिकारको हत्या मात्रै होइन, यो सोची सम्झी यो हत्याहरू हो। यसको सम्पूर्ण सिभिल सोसाइटीले विरोध गर्नुपर्छ, सम्पूर्ण सङ्घ सङ्गठनले विरोध गर्नुपर्छ। आज यो हत्या, यो एट्रोसिटिज जो कसैमाथि पनि होस्, मानवताको नाताले पनि यो कुराको हामीले कडाभन्दा कडा विरोध गर्नुपर्छ। र हामी भाजपा, हामी टुथ एन्ड नेल हामी यो कुराको हामी विरोध गर्छौँ, यसको हामी खण्डन गर्छौँ। र आज पहाडमा यो प्रकारको परिस्थिति नआओस्। हामी पहाडको जुन प्रकारले हामी एउटा दाजुभाइ भातृत्वको एउटा सम्बन्ध छ, पार्टी आउँछ जान्छ, तर मरेको मर्दाको मलामी र बिहाको जन्ती चाहिँ हामी नै हौँ। हामीभित्र यस्तो प्रकारको कुनै दोष, कुनै द्वेष, भेदभाव र कुनै प्रकारको वैमनस्यता हुनु हुँदैन। यसमा म सम्पूर्ण पोलिटिकल पार्टीलाई आह्वान गर्छु, हाम्रो बीजेपी पार्टीका कार्यकर्ताहरूले पनि आह्वान गर्छु। र हामीले हाम्रो ठाउँमा एउटा आत्मीयता हामीले बनाइराखौँ, हाम्रो एउटा भातृत्वको एउटा सम्बन्ध हामीले बनाइराखौँ। आज जुन प्रकारले कलकत्ता र साउथ बङ्गालतिर कुचबिहारसम्म आइसक्यो, यो प्रकारको हत्या हिंसाको हामी सबैले सामूहिक रूपमा विरोध गर्नुपर्छ। धन्यवाद।